जईमसी सम्पूर्ण प्रभुको प्रियजनहरुमा जईमसी। आज चाहिँ म तपाईहरुलाई मेरो घरको सानो भ्यूज देखाउन गइरहेको छु। म चाहिँ अहिले मेरो घर दुधौलीमा आएको छु अनि आज चाहिँ मेरो घरको बसाइको दिन अन्तिम रहेको छ बिदाको। अनि भोलि चाहिँ हामी फेरि पनि सिन्धुली सेवाकाईमा जाँदैछौँ। अनि म चाहिँ घरमा आएको बेलामा मेरो घरको यो सानो भ्यूज चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। यो चाहिँ एउटा मेरो पछि चिनोको लागि पनि हुन्छ भनेर देखाउन गइरहेको छु। परमेश्वरको प्रियजनहरु हेरेर साथ दिनु होला। यस्तो छ हाम्रो घरको भ्यू चाहिँ। यो यहाँ केही थिएन। सुरुमा हामीले घर बनाउँदा चाहिँ सबै आँपको रुखहरू नरिवलको बोटहरू कति धेरै थियो नि त पहिले त। अनि सबै हामीले घर बनाउँदाखेरि भत्काएको थियौँ। अनि अहिले चाहिँ यस्तो राम्रो भएको छ फुलहरू रोपेर। अनि यो चाहिँ मेरो लागि एकदमै आशिषको कुरा हो, किनभने वचनले हामीलाई भन्दछ, परमेश्वरको वचनले, जसले रुँदै रुँदै रोप्नु जाँदछ अनि त्यसले चाहिँ हाँस्दै हाँस्दै कटनी गर्नेछ है फसलको। अनि त्यस्तै यहाँ चाहिँ यति धेरै परिश्रम गरेर हाम्रो परिवार मिलेर चाहिँ हामीले यहाँ गरेको थियौँ। अनि हामीले एउटा सानो हामी बस्ने घर चाहिँ बनाउन सफल भएको छौँ। यो चाहिँ हाम्रो घर हो अनि सानो घर छ। हामी सानो परिवार छौँ। यो चाहिँ हाम्रो सानो घोडा हो हामी कुद्ने घोडा। अनि त्यो सानो हाम्रो घर रहेको छ। अनि हामीले घर माथि चाहिँ अघि नै मैले देखाएको छु, माथि चाहिँ हाम्रो ड्राइगन पनि छ अनि हामी खान्छौँ। अनि फाल्टै हामीले माथि गरामा पनि लगाएको छौँ अनि माथि पनि छ। अनि एकदमै हरियाली छ हाम्रो घरमा चाहिँ। यहाँ मकै सुकाएको छौँ आज। अनि यहाँ चाहिँ फुल हाम्रो सानो बगैँचा छ, फुलको गार्डन छ हाम्रो यहाँ। यो चाहिँ चाइनिज दुबो हो, यसलाई मिलाउनु बाँकी नै छ है। अब म चाहिँ एकदमै व्यस्त भएको भएर हामी अघि एकछिन धान रोप्यौँ अनि यो चाहिँ मिलाउनु पाएन। अनि यहाँ चाहिँ मैले नर्सरीबाट ल्याएर यो अमला पनि रोपेको छु। अमलाको बोट चाहिँ यत्रो भएको छ। अनि हाम्रो नरिवलको बोट चाहिँ यति ठुलो छ। यो चाहिँ पहिले नै थियो है। अनि यहाँ फुलहरू छ अनि यति धेरै फुलहरू रोप्नु भएको छ। हामीले रोपेको छौँ भन्नु हामी सबैजना आउँदाखेरि हामी मिलेर गार्डनहरू सफा गर्छौँ। मेरो दी हजुर, मामु, ड्याडी, दाई हुनुहुन्छ घरमा अनि उहाँहरूले एकदम धेरै परिश्रम गर्नुहुन्छ। अनि यो क्रिसमस ट्री हो, यो फुल हो। अनि यहाँ सानो बगैँचा छ हाम्रो फुलको। यो यति राम्रो फुल छ। अनि यो चाहिँ हाम्रो सानो आगो फुक्ने किचन छ। अनि यो चाहिँ हाम्रो ग्यासको किचन। हामीले हाम्रो पुरानो घरको काठहरूलाई नै प्रयोग गरेर हामीले किचन बनाएको छौँ। अनि हाम्रो पोटु पनि छ, हेर्नुहोस् त। पोचु जईमसी भन्नु। पहिले चाहिँ यसु भन्नुहुन्थ्यो, अहिले त केही भन्दैन, बिर्सिनु भएछ। अनि यहाँ मेरो दी हजुर हुनुहुन्छ। दी हजुरले चाहिँ मेसिन चलाउनुहुन्छ। गाउँबाट आएको हल्का के अरे सिलाइदिनुहुन्छ। उहाँले चाहिँ एकदम राम्रो सिलाइदिनुहुन्छ। तपाईँहरूलाई पनि केही सिलाउनु पर्ने छ भने आउनुहोस् है लिएर। मेरो दी हजुरले सिलाइदिनुहुन्छ। यहाँ चाहिँ हामीले मकैहरू सुकाएर अहिले राखेका छौँ। अनि यो चाहिँ हाम्रो किचन रहेको छ। यति धेरै फुल थियो, अहिले चाहिँ त्यो सबै गएर दी हजुरले निकालिदिनु भएको छ। अनि यो चाहिँ हाम्रो सानो घर हाम्रो परिवारको। अनि यहाँ फुलहरू हामीले रोपेको छौँ, हेर्नुहोस् त। प्रभुको आशिष। मैले एकदम सानो सानो लिएको फुलहरू अहिले यस्तो राम्रो हुँदा चाहिँ म यति धेरै खुसी छु क्या। प्रभुलाई कति धेरै धन्यवाद दिन्छु। यो सानो ल्याएर मैले यहाँ मामुलाई रोप्नलाई दिएको थिएँ गमलामा, अहिले यस्तो राम्रो भएछ। वाउ, यति एकदमै आशिषको कुरा हो। हामी जब परिश्रम गर्छौँ हाम्रो परिश्रम चाहिँ व्यर्थ जाँदैन। लकी ब्याम्बो पनि यस्तो राम्रो भएको छ हाम्रो। यहाँ चाहिँ हामी बस्ने गर्छौँ। यहाँ हाम्रो बस्ने सिट छ। अनि यो चाहिँ हाम्रो बेदी, हाम्रो प्रार्थना सिटिङ रुम। हामी यहाँ बस्ने गर्छौँ, प्रार्थनाहरू गर्छौँ। सिटिङ रुम हो यो चाहिँ। अनि यता चाहिँ हाम्रो रुमहरू छ। अनि यहाँ चाहिँ मेरो दी हजुरको यो टेलर राख्ने ठाउँ नभएर हेर्नु न। यो चाहिँ हाम्रो प्रार्थनाको रुम। अनि मेरो छोरा हुनुहुन्छ।
अनि यहाँ चाहिँ फुलहरू नै छ भर्खर लाउँदैछौँ। यो चाहिँ रुमहरू भयो अनि उहाँ जुत्ता राख्ने ऱ्याकहरू छ। यो चाहिँ बेस भयो हात दिने ठाउँ। यता चाहिँ हाम्रो रुम छ। खासै रुममा त केही छैन, हाम्रो सिम्पल हो। यहाँ चाहिँ मेरो बाबु खेल्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो रुम हो। अनि यहाँ मेरो फोटो छ, मेरो देवर बाबुले बनाइदिनु भएको हाम्रो उपहार हो। यो चाहिँ पहिलेको यस्तो रहेको छ। यो चाहिँ हाम्रो विवाहको फोटो एउटा मात्र बनाएको छ। मेरो छोरा चाहिँ यहाँ डलसँग खेल्दै हुनुहुन्छ। अहिले गर्मी भएर पङ्खा चलिरहेको छ। कस्तो गर्मी छ प्रभु। ल यस्तो रहेको छ हाम्रो सानो परिवारको सानो घर। मैले हजुरलाई देखाएको छु, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि पनि सबैलाई जईमसी, सबैलाई जईमसी। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि परमेश्वरको प्रियजनहरू, यहाँ चाहिँ यस्तो छ। हामीले अभोकाडो रोपेको छौँ, घिउ फल। अनि मेरो मामु चाहिँ जईमसी मामु, मेरो मामु चाहिँ कुखुराको खोर सफा गरेर आउनु भएको रे। गर्मी भएर कस्तो गाह्रो भएको छ बिचरा कुखुराको खोर। कुखुरा छोडिदिनु भएको मामु। अनि यहाँ चाहिँ हाम्रो सुटुनी रोप्नु भएको छ मामुले हाम्रो आँगननिर, हाम्रो सानो गार्डनमा। अनि यो चाहिँ हाम्रो के अरे मेरो माइतको बाबाले पछाउनु भएको। यो चाहिँ के अरे मामु, जेठीमाधु, जेठीमाधु। यो चाहिँ औषधि यस्तो यो रसिलो हुन्छ घाँटीको लागि। अनि यहाँ चेरीको बोट छ शीतल खानालाई। अनि हाम्रो बनाना छ। अनि यो चाहिँ सबै यो सुटुनी मेरो मामुले मेरो फुपू हजुरकोबाट लेटाङबाट ल्याउनु भएको बिउ। वाउ मामु यो फलेको हो। वाउ हेर्नु न यो फलेछ। के हो चिन्नुहोस् त। वाउ खरबुजा नि फलेछ। प्रभु धन्यवाद। अनि कस्तो राम्रो। यो चाहिँ उतापट्टि हो, घरभन्दा यतापट्टि सानो हाम्रो बगैँचा बारी छ। अनि यहाँ चाहिँ ड्राइगन पनि लाउनु भएको छ मेरो मामुले। यहाँ 2 बोट ड्राइगन छ। अनि त्यो चाहिँ अघिको जेठी मधु छ। अनि मामफुली बदम हो मामु यो। ए बदम पनि छ हेर्नुहोस् है साथीहरू, प्रभुको प्रियजनहरू। मामफुली बदम पनि मेरो मामुले रोप्नु भएको छ। अनि यहाँ हेर्नुहोस् न कति धेरै आशिष। वाउ हेर्नुहोस् त यो के हो चिन्नुहोस् त। यति धेरै फलेछ मामु। पोहोर भन्दा पनि धेरै फल्या हो। उता रोडपट्टि त झारिहाल्छ है, बाटोपट्टि त कति धेरै फलेछ। यति मात्र होला हेर्नु न। वाउ वाउ अर्को पनि छ भोगोटे। कति धेरै फलेछ हाम्रो घरमा भोगोटे। हेर्नु न साथीहरू। वाउ प्रभु धन्यवाद। मामु यो कहिले खाने हो त भोगोटे चाहिँ। कत्रो कत्रो छ त अहिले नै। कति धेरै फलेको छ। अनि यहाँ के भन्छ यो मेवा पनि छ, हाम्रो उखु पनि छ। हाम्रो बगैँचामा चाहिँ सबै कुरो छ हामीलाई चाहिने। सबै कुरो रोप्नु भएको छ मेरो ड्याडी मामुले। यहाँ हेर्नुहोस् न। वाउ कति धेरै फलेको छ। यो खाने बेला म आउँछु कि आउँदैन थाहा छैन है, तर मेरो मामुले पठाइदिनुहुन्छ हामीलाई। उहाँ सिन्धुलीमै पठाइदिनुहुन्छ। यस्तो धेरै फलेको छ क्या लट्टा लट्टा। वाउ कति धेरै लट्टा लट्टा फलेको छ। यो चाहिँ निबुवा हो। अनि हेर्नु न साथीहरू भोगोटे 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 कति धेरै भोगोटे, कति धेरै भोगोटे फलेको छ। वाउ कति धेरै ब्लेसिङ छु म। प्रभुलाई धन्यवाद। कस्तो हरियाली छ। घर आएपछि त मलाई कहीँ जानु मन लाग्दैन। के गर्नु जानै पर्छ सेवामा हैन। प्रभुलाई धन्यवाद। केही हुँदैन। गर्मी छ नि त सिन्धुलीमा यति धेरै गर्मी छ। दुधौलीमा सिन्धुलीमा पनि ठिकै हो, तर गर्मी नै छ। दुईलाई झन् कति धेरै गर्मी छ। मेरो मम्मी हेर्नु न, मेरो मम्मी बुढी भइसक्नु भयो। अलिक धेरै खानु के अनि मोटाउनु। अब खानुपर्छ।
अनि धेरै खाने मामु गर्मी छ पानी धेरै खानुपर्छ धेरै गर्मी है अब कपालमा तेल लायो भने पनि जाउँ म पनि लाउँदैन नुहाएर अघि भर्खर त्यतिकै छ त्यो सँग एक गिलास गयो